Hello everyone and welcome back to my channel. आज चाहिँ हामी स्केचअपमा विन्डोज कसरी बनाउने भनेर हेर्छौँ. सो फर्स्ट अफ अल हामी एक्सरे कमान्डमा क्लिक गरौँ. हामीले एक्सरे कमान्डमा क्लिक गरिसकेपछि हामीले प्लानको सबै लाइन्सहरू देखिरहेछौँ. अनि हामीले यहाँनिर हाम्रो विन्डोज भएको पनि हामीले देखिरहेछौँ. हाम्रो प्लानमा चाहिँ यहाँनिर हाम्रो विन्डो थियो. सो लेट्स ट्राई टु मेक अ विन्डो हियर. फर्स्टमा यसको ग्रुपभित्र जाउँ अनि यो लाइनलाई कपी गरेर विन्डोको प्लेसमा राख्दिउँ अनि यसलाई अर्को लाइन यहाँ राखौँ अनि यो तलको लाइनलाई फेरि कपी गरेर माथि 2 फिट 6 इन्च फेरि यसलाई कपी गरेर माथि 7 फिट. ओके, नाउ यसलाई पुस पुल गरेर अनफेसमा गरिदिएपछि हाम्रो यहाँ अघिको लाइनहरू बाँकी रकैलाई इरेज गरिदिउँ. सो हाम्रो विन्डोको लागि ठाउँ रेडी भएको छ वालमा. अब हामी यसलाई हाइड गरेर यहाँ बनाउन सजिलो बनाऊँ. अब विन्डोको फ्रेम बनाऊँ. फर्स्टमा रेक्टेङ्गल कमान्डमा गएर यसको मिड पोइन्टदेखि सम्म बनाऊँ. ग्रुपभित्र जाऊँ. सो यसको ग्रुपमा गएर यो लाइनलाई मात्र अफसेट गरेर राखौँ अनि यो स्पेसलाई डिलिट गरिदिउँ. त्यो गर्दा हाम्रो फ्रेमको लागि पुस पुल गरौँ 3 इन्च. सो हाम्रो फ्रेम रेडी भएको छ. अब हामी विन्डो बनाउन ट्राई गरौँ. अगेन रेक्टेङ्गल मिड पोइन्ट सरी. सो फर्स्टमा हामीले यहाँ लाइन मिड पोइन्टमा ड्र गरेर अहिले हामीलाई बनाउन सजिलो बनाऊँ. सो ओके, अब रेक्टेङ्गल यहाँ मिड पोइन्टदेखि यहाँसम्म यसलाई पनि ग्रुपमा राख्ने. सो यसलाई फेरि अफसेट गर्ने. अनि यसलाई डिलिट गर्ने अनि यसलाई पुस पुल गर्ने फेरि 0.5 इन्च. अब यसमा ग्लास राख्नको लागि फेरि एउटा रेक्टेङ्गल ड्र गर्ने. ओके, अब मटेरियल्समा जाने ग्लास एन्ड मिरर्स ग्लास. अब यसलाई मिरर मुभ गर्ने यसलाई. सो यसलाई लगेर मिड पोइन्टमा राख्ने.
हामीले यहाँनिर same goes to this part. सो हाम्रो विन्डो रेडी भइसकेको छ. Okay, this much. Thank you.